गाइज वेलकम टु प्रम ब्लग्स। आज चाहिँ म के भनौँ गाजरको हलुवा बनाउँदैछु। तपाईँहरूले कमेन्टमा आएको थियो केही बनाएर खाएको रेसिपी केही राख्नु भनेर। हुन त सबैजनालाई थाहा छ, कतिजनालाई नआउला पकाउन, त्यो आफ्नो ठाउँमा छ। तर इन्टरनेटमा जता पनि अभाइलेबल छ गाजरको हलुवा कसरी बनाउने भनेर, मैले पनि इन्टरनेटमै हेरेर थाहा पाएको हो। इनफ्याक्ट त्यहीँबाट हेरेर बनाएर खाएको हो र अहिले पनि म त्यही बनाउँदैछु। हेरौँ कस्तो बन्छ, कतिको मिठो हुन्छ, कतिको मन पराउनुहुन्छ मेरो हस्बेन्डले। छोरोको लागि पनि म अलिकति सुगर कम राखेर बनाउनेवाला छु। हेर्दै गर्नुहोला प्रम ब्लग्स, माया दिँदै गर्नुहोला। सी यु। मिल्दैन हानि नहानि गाजरको हलुवा। गाजरको हलुवा, ये यप्पे लाली गाजरको हलुवा। खै मेकअप गरेर बनाउने गाजरको हलुवा पहिलोचोटि मैले पनि टेस्ट गर्नेवाला छु। आउनु सबै मिलेर टेस्ट गरौँ। सुरुमा के छ, तेज। सुरुमा गाजर चाहियो, अफकोर्स गाजरको हलुवाको लागि बनाउने मान्छे चाहियो। गाजर एक खाने मान्छे पनि चाहियो, खाने मान्छे पनि चाहियो। आठ होइन, आठवटा गाजर आठ भनेको चाहियो भने केको सङ्ख्या हो? आठवटा स्पेसल नम्बर हो नि, थाहा छ तिमीलाई? तिमी आठले मल्टिप्लाई गरेर एट वान छ, एट एट टू छ, सिक्सटिन, यसरी जतिसम्म मल्टिप्लाई गरे नि तल माथि भइरहन्छ है। जस्तै एट वान छ एट, दुइटा डिजिट छैन, एउटै छ, एट भयो होइन। अनि त्यसपछि एट टू छ सिक्सटिन, जस्तै सिक्सटिनमा सिक्स र वान जोड्दाखेरि वान र सिक्स गर्दा सेभेन हुन्छ। अघि एट थियो, अहिले सेभेन, अब घट्दै आउँछ है। एट थ्री जा ट्वेन्टी फोर, अनि टू प्लस फोर सिक्स, अहिले सिक्स भयो, घट्यो होइन। त्यसै गरी अब एट फोर जा थर्टी टू, थ्री प्लस टू फाइभ, घट्दै आयो किन? एट सेभेन सिक्स फाइभ, अब एट फाइभ जा फोर्टी, ठ्याक्कै फोर आयो। अनि एट सिक्स छ फोर्टी एट, जोडो बाह्र दुई तिन, ठ्याक्कै भयो। अनि एट सेभेन छ फिफ्टी सिक्स, फाइभ र सिक्स गर्दा इलेभेन हुन्छ, ठ्याक्कै वान वान टू। त्यसै गरी फाइभ कति भयो, फाइभ एट छ यसलाई काखमा लाइकन नहुने काखे, फाइभ खरबुजा एट एट जा सिक्सटी फोर, अनि ठ्याक्कै जिरो, सिक्स र फोर गरेर जिरो। अनि अब के हुन्छ फेरि, खरबुजा हान्यो एट नाइन जा कति भन त, अरे सिक्स एट के अरे सिक्स र फोर दस भयो होइन, एक त आयो नि त, एक एक त दुई ए एट नाइन जा सेभेन्टी टू, सेभेन्टी टूमा गर्दाखेरि सेभेन प्लस टू अरे फेरि नाइन होइन, अघि जिरो पछि अब घट्दै आयो नाइन। अनि अब त्यसपछि लास्टमा एट टेन जा एट्टी एट, यो घुमाए घुमै गर्छ। आठ भनेको यो संसार चक्रको नम्बर हो अरे, यो घुमाए घुमै गर्छ अरे। भने जस्तै नौ भनेको चाहिँ गयो भने जहिले पनि नौ नै आउँछ अरे, नाइन भन्छ नाइन। म्याथमेटिक्स पनि अब यसो त्यही त आफूले, अब आजकल पुरै एकदम रामानुजनको म्याथमेटिक्सहरू हेरिरहेको छु होइन। सो त्यस्तै अर्को पनि एउटा कुन चाहिँ फिल्म थियो त्यो त्यो पनि यस्तै म्याथमेटिसियनसँग रिलेटेड थियो। त्यहाँमाथि धेरै भिडियोहरू यस्तो छन् जुन चाहिँ अन्तरिक्षसँग स्पेससँग रिलेटेड छन्, अनि त्यसमा यस्तो नम्बरहरूको अलिकति यसो हुन्छ, त्यहाँबाट कुरा गरिहालेको यसै मजाकलाई बोरिङ बनाउनुको लागि होइन गाइज। आज गाजरको हलुवा, हलुवा भन्दो, हलुवा भन, मामुले बनाउने हलुवा भन, हलुवा भन, ह लु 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 ल ल ल
ल हलुवा ल र र भन्न चाहिँ बच्चाहरूलाई गाह्रो हुन्छ र यो अलिक छुचो भएर चाहिँ किन पिटेको बाबुलाई सरी भन सरी भन सरी भन सरी भन सरी भन बाबालाई किन पिटेको सरी भन अपरिचित अबे मल्टिपल पर्सनालिटी भन सरी भन सरी गुड चुप खाऊ ल बाबालाई गुड ल गाजरको हलुवा कोरेसको बारेमा खाँदैछु लाइट कहाँ छ लाइट मनमा मनको ज्योति पारेर सबसे गाह्रो काम यही हो गाजरको हलुवा बनाउनु यो संसारको भार धेरै भएर आठलाई त्यागेमा हामीले आठमा तिनलाई सुरक्षित राखेर पाँचको चाहिँ हामीले पाँचवटाको बनाउँदैछौँ अनि अब जान्नु भएकोलाई त अब थाहा छँदैछ होइन अहिले थाहा नहुनु भएकोलाई जसले बनाउनु भएको छैन गाजरको हलुवा उहाँको लागि चाहिँ अब यो गाजरको हलुवा बनाउनु अगाडि चाहिँ यसको रस चाहिँ निकाल्नुपर्छ यसरी ड्राई गरेर यो जुस चाहिँ खाँदा हुन्छ एकदम हेल्दी हुन्छ हातले निचोरेको हात सफा गरेपछि के भयो के भयो के भयो च्याम्पियनलाई what happened केले निचोर्ने बाबा निचोर्ने ब्लग ब्लग गर्ने केले निचोर्ने केले नि चरम भैयाले दिएको पानी पुग्छ मिठो हुन्छ होला बुढीको हात भन्दा है होइन तिमीले नै भनेको अस्ति मही बनाउँदाखेरि हातले नि चरेको के खाने ए जुस अब हात धोएर राम्रोसँग सफा गरेर गरेछु नि त्यही पनि मन नपर्छ म यसको खान्छु म गाजरको खान्छु म गाजरको खान्छु यो चाहिँ जुस तिम्रो लागि है क्यारेट जुस मिठो छ जुस त मेरो छोरीको फेभरेट हो नि है ल जुत्ता तल राखिदिन् त बाबा कान्छिन् ल जुत्ता पनि लगाउँदै खाने है जुत्ता पनि लगाउने अनि लगाउँदै खाने आज ज्ञानी बाबाले अमले लिले हम्बलिली उम्बलिली तकमलिली तुम्बलिली तकपलिली तुकपलिली तुकपलिली निली निली ए जुस ए निली जुस ए निली छैन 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 पुगेको पनि छैन अरे छैन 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 मलाई पुगेको पनि छैन जुस म खान्छु अरू ल्याउनु मम्मी छोराको खाए भाँडा तात्दैछ खोलिदिनु त यो के बाबा के हो को खाने वाटरमेलन हजुरहरूलाई घिउ मनपर्ने भएको भए है मैले त्यहाँ घिउै राखेँ जस्तो देखेको छैन त्यही भएर थोरै लाइट बालेर तर कराई बिग्रिसक्यो कराई बिग्रिसक्यो अब यो घिउमा तातेको घिउमा टक्क यसरी
फ्राई गर्ने अनि फ्राई गरेर अलिकति रातो कलर चेन्ज हुन्छ, येल्लो कलर आउँछ, येल्लो कलर आएपछि अनि त्यसपछि दुध राखेर पकाउनु सुरु गर्ने। खै यहाँको चलाउने कुरा के चाहिँ यसरी कुकरले खाने हो? भर्खरै यहाँ थियो त खै डाडु खै वाटरमेलन खान्छौ? यो चाहिँ हलुवामा राख्नको लागि म काटेर रेडी गर्छु। एकछिन छोपेर पाक्न दिउँ। सकेसम्म सुगर नखाम भनेर म चाहिँ मिश्री युज गर्दैछु। यसलाई म थिचेर मसिनो बनाउँछु अनि त्यसपछि म त्यहाँ राख्नेछु। के गरेको बाउ चराको लुका मारे? चरा बाबा खै खै बाबा खै मैले देखे के यहाँ ऊ यहाँ भाँडा धुने ठाउँमा ए हेर्न आऊ न यहाँ इ के ऊ मिस्री राखेर चलाएर फेरि छोप्दैछु म। एकदम लो फ्लेममा पकाउनु पर्छ। प्रमोम कता छौ? बाबा बाहिर बाबा कता हुनुहुन्छ? बाबा तपाईँ कता हुनुहुन्छ? भेट भेट बाबालाई भेट खै खै मैले देखाएको होइन है ब्याडमिन्टन बाबासँग खेल्न न। फाइनल्ली यस्तो भएको छ गाजरको हलुवा। अब चाहिँ म यसलाई सर्भ गर्छु। ओहो फाइनल्ली
छोरो खै छोरो छोरालाई लिएर आउनु बाबा कहाँ प्रमोम धेरै खाना चाहिँ सकिँदैन मत्त हुन्छ होइन त्यही भएर मैले धेरै पकाइनँ आठवटामा पाँचवटा मात्रै गाजर लिएर खाएँ खै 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 कम कम के हो यो चाउमिन होइन अलुवा हो यहाँ बगा के हो रे हलुवा भन प्रमले खाने ल खाऊ कस्तो छ कस्तो छ कस्तो छ मन परेन के तातो भयो घरको स्वाद आएको प्रमले नखाने नखाने फु गरे त फु गरे ल खाऊ आफै खाऊ फु गरे प्रमलाई गुलियो भयो जस्तो खाऊ नपोकी खाऊ है मिठो छ मामु राखिदिन्छु तातो छ एकछिन सेलाएर खानु पख पख फु गरेर खाऊ फुगर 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 अब चाहिँ मन पऱ्यो जस्तो त्यसरी पोख्छौ तिमीले मामु खुवाइदिन्छु थ्याङ्क यू फर वाचिङ यही हो अब हामी खान्छौँ सक्यो आजको ब्लग स्टे सेफ हामी पनि घरबाट तल झरेका छैनौँ ब्याडमिन्टन खेल्न नि गएको छैनौँ धेरै दिन भयो अनि सकेसम्म जे छ जसरी छ त्यसरी सर्भाइभ गरौँ यसरी इन्जोय गरौँ भनेर बसिरहेको छौँ यसै केही नगरी बस्यो भने पनि मान्छेलाई गाह्रो हुन्छ बस्दा बस्दा धेरैजनाको मैले टिकटकदेखि लिएर कति ठाउँमा देखेको चाहिँ घरमा बस्दा बस्दा दिक्क लागिसक्यो भनेर होइन त्यही भएर सकेसम्म आफूलाई एक्टिभ राखौँ घरमै भए पनि केही न केहीमा इन्भल्भ गरौँ त्यही भन्न चाहन्छु कतिजनाले अझै मिठो बनाउनुहुन्थ्यो होला है अझै राम्रोसँग बनाउनुहुन्थ्यो होला तपाईँहरूको रेसिपी पनि सेयर गर्नु ल एकदम हलुवा खायौ खायौ कति खायौ कति कति खायौ धेरै खायौ मिठो थियो मिठो थियो थ्याङ्क यू भन्न त मामुलाई I love you. Two khai sa. Adu bu two bane na. I love you two bane na. Huh? I love you. Mama? Adu. Bola. Hi guys bana. Akin. How are you bana? Adu bu two. How are you bana? Pum. Pum pum. Promo timi?